Now questions number 16. Questions number 16 भनेको छ 6 and 9 are two given numbers. Answer the following questions. यसलाई हामीले गर्नुपर्छ. Questions number 16A. Solution. Given numbers are 6 and 9. Questions number IA मा के भनेको छ? What should be added? हामी लेट गरौँ. Let x should be added. X should be added, then new numbers. Then new numbers is equal to कहता यसमा हामीले कहता x जोड्नु छ 6 plus x, new numbers equal to 6 plus x and 9 plus x. The new ratio equal to हामीले के दिएको छ त हाम्रो रेशियो 5:6. हामीले यसलाई गरौँ 6 plus x by 9 plus x is equal to 5/6 और हामी बाई क्रॉस मल्टीप्लाई गरौँ 6 into 6 plus x is equal to 5 into 9 plus x और 36 plus 6x equal to 45 plus 5x और कति हुन्छ त हाम्रो 6x बाट यो 5x घट्छ equal to 45 बाट 36 घट्छ और कति हुन्छ त x equal to 9. आन्सर क्वेशन्स नम्बर II को लागि. क्वेशन्स नम्बर II मा के भनेको छ? व्हाट शुड बी सबट्र्याक्टेड. हामी मान्दै लेट x should be subtracted. Then new numbers equal to हाम्रो दुईटा नम्बर के 6 minus x and 9 minus x. The new ratio अब रेशियो हाम्रो कति दिएको छ त रेशियो 1:2. अहिले हामीले गरौँ 6 minus x by 9 minus x is equals to 1/2. बाई क्रॉस मल्टीप्लाई गरौँ 2 into 6 minus x is equals to 1 ले मल्टीप्लाई त्यही हुन्छ 9 minus x हुन्छ 12 minus 2x equal to 9 minus x और हाम्रो यहाँ minus 2x यता आयो भने के हुन्छ हाम्रो यता आयो भने हाम्रो plus x is equals to 9 minus 12 और कति हुन्छ त minus x is equals to minus 3. minus cancel, so therefore x equal to 3. Answer. Now questions number 6A has completed. Now questions number B, 16B. I'll do here. 16B. मा हाम्रो यहाँ भनेको छ two numbers are in the ratio. दुईटा नम्बर हाम्रो दिएको छ जसको 4:5 छ अनि आन्सर द फलोइङ क्वेशन्स भनेको छ. इफ द स्मलर नम्बर इज 4x, व्हाट इज बिगर भनेको 5x. हैन हामी लेखौ सोलुसन given two numbers are given two numbers are in the ratio given two numbers are in the ratio 4:5 छ. त्यसपछि क्वेशन्स नम्बर I मा के भनेको छ? इफ द स्मलर नम्बर इज 4x, द बिगर नम्बर इज हामी लेखौ द बिगर नम्बर इक्वल टू त्यही 5x है. स्मलर 4x हो भने बिगर के हुन्छ त 5x. क्वेशन्स नम्बर II को लागि अब
यहाँ भनेको छ इफ 6 इज एडेड टु इच राइट द न्यू नम्बर। सो फर्मुला अब 6 चाहिँ के त, अब 6 चाहिँ के त, यो दुईटैमा जोड्यो भने न्यू नम्बर के बन्छ त, इफ 6 is added, if 6 is added in, if 6 is added, if 6 is added to each number, if 6 is added to each number, if 6 is added to each number, है ना, each number, then के भनेको छ राइट द न्यू नम्बर। सो फर्मेट देन द न्यू नम्बर हामीले अब के हुन्छ द न्यू नम्बर के हुन्छ त हाम्रो, अब सबैमा के त 6 जोड्ने भनेपछि 4x प्लस 6 द न्यू नम्बर 4x द न्यू नम्बर इक्वल टु 4x प्लस 6 एंड के हुन्छ त हाम्रो यो 5x प्लस 6। हजुरहरूले यहाँ चाहिँ है, यहाँ चाहिँ के गरिदिनु होला, 4x एंड 5x द गिवन टू नम्बर्स आर यति काट्दैन ल, यति काट्दैन, द गिवन टू नम्बर्स आर 4x एंड 5x है ल, अहिले काट्दैन होला। अब क्वेश्चन नम्बर आई को लागि हाम्रो दुईटा नम्बर के भयो, अब 6 चाहिँ के त, यो दुईटा नम्बरमा जोड्यो भने के हुन्छ 4x प्लस 6 5x प्लस 6। अब क्वेश्चन नम्बर आई को लागि इफ द रेसियो अफ द न्यू नम्बर इज 5:6 फाइन्ड द नम्बर। हामी त्यो निकाल्यो। अब इफ द रेसियो अफ द न्यू नम्बर इज 5:2, इफ द रेसियो अफ न्यू नम्बर, if the ratio of new number is 5:6 भनेको चाहिँ find the number। if the ratio of new number is 5:6 then the numbers equal to हाम्रो दुईटा नम्बर के छ त 4x प्लस 6 बाई 5x प्लस 6 इज इक्वल टू के त 5/6 बाई क्रॉस मल्टीप्लाई करो होगा 6 मल्टीप्लाई 4x प्लस 6 इज इक्वल्स टू 5 मल्टीप्लाई 5x प्लस 6 और मल्टीप्लाई करो 24x प्लस 36 25x प्लस 30 और अब हामीलाई के गरौँ 25x बाट 24x घटाऊँ र 36 बाट 20 घटाऊँ, 36 बाट 30 घटाऊँ। सो देयरफोर कति हुन्छ x इक्वल टू कति भयो त हाम्रो 6, x इक्वल टू 6 आंसर। नाउ क्वेश्चन नंबर B has completed and the C, question number C, अब हामी क्वेश्चन नम्बर सी गरौँ। अब हामी त अझै निकाल्न बाँकी छ है। नाउ अब हामी नम्बरहरू निकाल्दैछौँ। नाउ के भनेको छ फाइन्ड द नम्बर्स। अब स्मलर नम्बर SMALLER स्मलर नम्बर हाम्रो के छ त, स्मलर नम्बर हाम्रो 4x, स्मलर हाम्रो के त 4x 4 into 6 इक्वल्स टू के त 24। बिगर नम्बर के छ त हाम्रो 5x इक्वल टू 5 into 6 इक्वल टू के त 30 आंसर। नाउ क्वेश्चन नंबर सी, क्वेश्चन नंबर सी में के भनेको छ
two numbers are in the ratio 5:7 when 10 is added, when 10 is subtracted from the each term, their ratio becomes यति। यसलाई हामीले सोलुसन 16 को सी सोलुसन let the REQUIR let the required number be हाम्रो के छ त रेशियो 7x and 5x according to question EING according to question अब यसमा चाहिँ कति सब्ट्र्याक्ट गरेर भएको छ 10 सब्ट्र्याक्ट गरेको छ सो 7x minus 10 by 5x minus 10 is equal to र हाम्रो न्यू रेशियो के बनेको छ त 2/3 3/2 अब हामीले बाइ क्रस मल्टिप्लाई गरौँ 2 into 7x minus 10 is equals to 3 into 5x minus 10 और 14x minus 20 15x minus 30 और अब हामीले के गरौँ 15 बाट 14 घटाऊ 15x minus 14x is equal to अब हामीले कति छ हाम्रो 7 10 is subtracted and 3/2 7 2 14x 10 2 20 3 5 15x 10 3 30 अनि हामीले 20 बाट 30 minus 20 plus 30 और कति हुन्छ त x equal to plus 30 बाट 20 घटिसक्यो त 10 now the first number का छ त हाम्रो 7x 7 into 10 70 the second number का छ त 5x 5 into 10 50 answer okay class 8 students questions number 16 has completed 17 and 18 I will do next videos so thanks for watching अब यो सकेपछि 4.2 को गर्नुपर्छ 4.2 को थोरै छ सकिन्छ एकैछिनमा ल थ्यांक्स फर वाचिङ ओके बाइ बाइ।